आजको भिडियोमा हामीले गुगल पे को बारेमा कुराकानी गर्नेछौँ। गुगल पे फाइनली नेपालमा लन्च हुने जो डेट रहेको छ, डेट फिक्स भइसकेको छ। तपाईँ हामी मध्ये थुप्रो साथीहरूको लागि जस्तो नेपालमा युपिआई कहिले लन्च हुन्छ भन्ने कुराहरू धेरै प्रतीक्षामा थियौँ हामी। झन्डै 1 वर्ष भन्दा पनि बढी समय लिएको छ नेपालमा युपिआई लन्च हुनको लागि। हुन त इन्टरनेसनल मनी ट्रान्सफरको बारेमा र इन्टरनेसनल जो एप छ त्यसलाई लन्च गर्नलाई र भेरिफाई गर्नलाई टाइम त लाग्छै। त्यसैको आज फाइनली आज केही अपडेटहरू छन्, म तपाईहरुको सामुमा लिएर उपस्थित भइसकेको छु। आजको फाइनली जो अपडेटहरू छ र जो युपिआई लन्च हुने फिक्स डेट छ त्यो डेटलाई सुनेर एकदमै खुसी रहनुहुनेछ तपाईहरु। त्यसमा लगतै हामीले इन्डियामा बसेर युपिआई चलाउनको लागि कुन कुन बैंकमा एकाउन्ट खोलाउन आवश्यक छ र नेपालमा कुन कुन बैंकले चाहिँ एक्सेप्ट गरेको छ नेपाल युपिआईलाई अथवा भीम युपिआईलाई भन्ने कुराहरू सबै जानकारी यस भिडियोमा दिनेछौँ। भिडियो एकदमै राम्रो हुनेवाला छ र लास्टसम्म अवश्य हेरिदिनु होला। र म यही भन्न चाहन्छु, तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा हुने नोटिफिकेसन बेललाई अलको अप्सनमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला, किनभने तपाईले यस्तै नयाँ नयाँ नोटिफिकेसन तपाईले सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। आउनुहोस् अब हामीले ढिलै नगरी तपाईहरुको साथमा कि हामीले कुराकानी गर्नेछौँ कि नेपालमा जो युपिआई लन्च हुने कुराहरू एकदमै धेरै पहिलेदेखि चलिरहेको थियो भने मैले 2-3 वटा भिडियो बनाइसकेको छु युपिआई को बारेमा। माथि आई बटनमा छ, हेर्न पनि सक्नुहुनेछ र डिस्क्रिप्सनमा लिंक रहनेछ, त्यहाँबाट पनि अवश्य गएर चाहिँ हेर्न सक्नुहुनेछ। सो साथीहरु, गर्नेछौँ हामीले युपिआई को बारेमा। युपिआई को बारेमा कुराकानी गर्दाखेरि चाहिँ युपिआई नेपालमा एकदमै छिटो लागू हुनेवाला छ। लागू भन्नाले पनि एकदमै छिटो, लगभग 1-1.5 महिना भित्र भन्नाले अप्रिलको लास्टसम्म चाहिँ एकदमै अप्रिलको लास्ट अथवा बीच अप्रिलको चाहिँ अनिवार्य रूपमा चाहिँ लागू हुनेवाला छ नेपालमा युपिआई। अनि कुन कुन बैंकले एक्सेप्ट गरेको छ भने जस्तो कि इन्डियाको कुरा गर्ने हो भने इन्डिया स्टेट बैंक भयो, एचडिएफसी बैंक भयो, हैन, एस बैंक, थुप्रै कुराहरू छन्। त्यसैगरी नेपालले पनि नेपाल स्टेट बैंक रहेको छ, ग्लोबली आइएमई, त्यस्तै थुप्रै छन्। मैले तपाईले यहाँ भन्नु भन्दा पनि म तपाईलाई स्क्रिनमा लगेर स्क्रिनबाट देखाउन चाहन्छु। त्यो भन्दा पहिला तपाई च्यानलमा फेरि पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनुस्, किनभने तपाईले लास्टमा सब्स्क्राइब गर्न बिर्सिनुहुनेछ र गएर चाहिँ तपाईले भिडियोलाई लाइक गरिदिनुस् र तपाईले मनमा लागेको कुराहरू तपाईले तल कमेन्ट बक्समा अवश्य लेख्न चाहिँ नबिर्सिनु होला। हामी अहिले मोबाइल स्क्रिनमाथि आइसकेका छौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ युपिआई नेपाल लेखिएको छ। यहाँ म टाइपिङ गरेर युपिआई नेपाल गुगलमा सर्च गरिरहेको छु। तपाईले गुगल क्रोमबाट या जुनसुकै ब्राउजरबाट खोज्दा पनि हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ युपिआई नेपालको बारेमा धेरै छन्। यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ गेटवे पेमेन्ट को बारेमा पनि यहाँ तपाईले गेटवे पेमेन्टमा चाहिँ अलि यो दिएको छैन कुन बैंकमा छ भन्ने कुरा। म यहाँ आएर यहाँ एउटा वेबसाइट खोल्दैछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ। अलि तल आउनुहोस्। यहाँ अलि तल आइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ त अल दिस प्राइस यहाँ तपाईले पढ्न सक्नुहुन्छ। अबाउट थिङ नेपाल, युपिआई नेपाल बैंक्स को बारेमा यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। लन्च डेट भनेको छ। यहाँ तपाईले यहाँ पढ्नुहोस्, हैन, यहाँ तपाईले पढ्न सक्नुहुन्छ। त्यसपछि तल आएर यहाँ तपाईले देख्न सक्नुहुन्छ कुन कुन बैंकमा चाहिँ हामीहरूले जस्तो कि इन्डियामा बस्दा र नेपालमा बस्दा नेपालका साथीहरू अथवा इन्डियाका साथीहरू जो नेपालमा पैसा ट्रान्सफर गर्ने र गर्ने साथीहरूको लागि म कुन कुन बैंकमा छ भन्ने कुरा यहाँ तपाईले देखाउन चाहन्छु। म यहाँ तपाईले थुप्रै बैंकहरू लिंक भएका छन्। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ नेपालको युपिआई लोगो यस्तो भएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले साइडमा देखाएको छु लोगो तपाईहरुको लागि, जो कि भारतको लोगो कस्तो छ र नेपालको लोगो चाहिँ यो रहेको छ फाइनली। यहाँ तपाईले देख्न सक्नुहुन्छ कि यो नेपालमा कुन कुन बैंकमा लागू हुनेवाला छ भन्ने कुराहरु पनि देखाएको छ। अनि नेपालमा अनि इन्डियामा कुन कुन मा लागू हुने भन्ने कुराहरु छन्। यहाँ तपाईले देख्न सक्नुहुन्छ। म यसलाई चाहिँ डाउनलोड गर्नेछु। फेरि तपाईलाई म देखाउने छु। इमेज डाउनलोड गर्नेछु। म इमेज डाउनलोड गर्नु अनि त्यसपछि फाइनली मेरो इमेज डाउनलोड भइसकेको छ। म ओपन गर्छु इमेजलाई। त्यसपछि यहाँ देखाउन सक्छु जस्तो कि इन्डियामा बस्ने साथीहरूले कुन कुनमा ओपन गर्ने भन्ने कुरा हुन्छ। इन्डियामा बस्ने साथीहरूले कुन कुनमा गर्ने अनि एसबीआई इन्डिया, जस्तो कि भारत स्टेट बैंकमा, हैन, तपाईले देख्न सक्नुहुन्छ। एक्सिस बैंकमा यहाँ तपाईले इन्डियामा एक्सिस बैंकमा गर्न सक्नुहुन्छ, एचडिएफसी बैंकमा, आइसिआइसी बैंकमा अनि त्यसपछि एस बैंकमा गर्न चाहिँ सकिन्छ। त्यसपछि गएर अब नेपालमा जस्तो कि
कुन एकाउन्टमा युपिआई लागू हुने र कुन ब्याङ्कले चाहिँ यसलाई अहिले फिलहालको लागि एक्सेप्ट गरेको छ भन्ने कुराहरू यहाँ तपाईँले साइडमा देखिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ब्याङ्क रहेको छ अनि त्यसपछि गएर यहाँ ग्लोबली आइएमई, त्यसपछि नाभेल ब्याङ्क, यहाँ अन्य यहाँ तपाईँले नेपाल स्टेट ब्याङ्क। अनि मैले सजेस्ट गर्ने र मैले बुझेअनुसार तपाईँले के गर्नुहोस् भनेपछि जस्तो कि नेपाल स्टेट ब्याङ्क छ, एसबिआई नेपाल अनि आएर तपाईँले एसबिआई इन्डिया, यसमा गर्दा चाहिँ मैले धेरै राम्रो पर्फेक्ट मानेको छु। किनभने एसबिआई यो सरकारी ब्याङ्क हो हैन, तपाईँले देख्न सक्नुहुन्छ र नेपालमा गएर पनि यसको ब्रान्च खुलेको छ जो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाली एसबिआई ब्याङ्क भन्ने कुरा। यसमा गर्नुभयो भने तपाईँलाई 100% चाहिँ तपाईँलाई बेनिफिट हुनसक्छ। यो युपिआई पनि अनि युपिआई बिना पनि तपाईँले इन्डियाबाट तपाईँले सजिलैसँग यो ब्याङ्कबाट नेपालको ब्याङ्कमा चाहिँ तपाईँले इजिली, जस्तो कि भारतमा इन्डियामा अहिले तपाईँले जस्तो कि अहिले मैले युपिआईबाट एउटा मेरो साथी फ्रेन्डको लागि युपिआईमा पैसा अथवा हाल्नको लागि ट्रान्सफर गर्नको लागि जो कि आसान छ भनेपछि नेपाल र इन्डियामा पनि यो एसबिआई टु एसबिआईमा एकदमै सजिलोसँग मनी ट्रान्सफर गर्न सकिन्छ। मैले यही बताउन चाहेको थिएँ तपाईँहरूलाई। यहाँ तपाईँले इन्डियामा बस्नुहुन्छ भने यो मध्येमा कुनैमा भन्दा पनि एसबिआई ब्याङ्कमा तपाईँको खाता छ भने तपाईँले नेपालमा गएर एसबिआई ब्याङ्कमा खाता खोल्नुभयो भने तपाईँले आफ्नो मोबाइलको एकाउन्टबाट तपाईँले अर्को इन्डियाको एसबिआई ब्याङ्कको एकाउन्टबाट नेपालको एसबिआई ब्याङ्कमा चाहिँ तपाईँले इजिली पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यही पनि 1 सेकेन्डको भित्र, मतलब कि 1 मिनटभन्दा पनि कम समयमा तपाईँले सजिलैसँग इजिलीसँग चाहिँ तपाईँले नेपालमा पैसा ट्रान्सफर आफ्नो एकाउन्टमा ट्रान्सफर गर्न चाहिँ सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि दिक्कत हुने छैन। रह्यो कुरा अरूको जस्तो कि एक्सिस ब्याङ्क भयो, एचडिएफसी ब्याङ्क, आइसिआइसी ब्याङ्क, यिनी ब्याङ्ककोबाट के छ भने चाहिँ यिनले चाहिँ तपाईँको लागि कुनै न कुनै तरिकाले चार्ज पनि ल्याउन सक्छ र यहाँ अर्को ब्याङ्कबाट अर्को ब्याङ्कमा चाहिँ पैसा ट्रान्सफर गर्न अलि गाह्रो हुने जस्तो मैले सम्भावना मानेको छु। बाँकी कुरा र बाँकी डिसाइडहरू अर्को भिडियोमा गर्नेछौँ। त्यसपछिको लागि आजसम्मको भिडियो अवश्य राम्रो लागेको छ होला, भिडियोमा केही जानकारी प्राप्त गर्नुभएको छ होला। जाँदै यहाँसम्म लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस् भिडियोलाई र धेरै सेयर गरिदिनुहोस्। र यही भन्न चाहन्छु म, च्यानललाई फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानु होला भन्दै छुट्टिन्छौँ। जय नेपाल।